एउटा बचाउन अर्को मर्नु पर्ने सबलाई बराबर संसार कहाँ छ सबलाई बराबर संसार कहाँ छ सबै अग्रजहरूमा नमस्कार मित्रहरू सबैको नमस्कार ठुलार बडाको हार कहाँ छ ठुलार बडाको हार कहाँ छ ठुलार बडाको हार कहाँ छ समान देख्ने आधार कहाँ छ समान देख्ने आधार कहाँ छ ठुलार बडाको हार कहाँ छ एउटा बचाउन अर्को मर्नु पर्ने एउटा बचाउन अर्को मर्नु पर्ने एउटा बचाउन अर्को मर्नु पर्ने सबलाई बराबर संसार कहाँ छ सबलाई बराबर संसार कहाँ छ ठुलार बडाको हार कहाँ छ जतिन जपन मन्त्र स्वाभिमानको जतिन जपन मन्त्र स्वाभिमानको जतिन जपन मन्त्र स्वाभिमानको मान्छे नबेचिने बजार कहाँ छ मान्छे नबेचिने बजार कहाँ छ ठुलार बडाको हार कहाँ छ ठुलार बडाको हार कहाँ छ सम्मान देख्ने आधार कहाँ छ अन्तिम शेर छ यता नि ढल्कने उता नि ढल्कने यता नि ढल्कने उता नि ढल्कने यता नि ढल्कने उता नि ढल्कने कतै न ढल्कने विचार कहाँ छ कतै न ढल्कने विचार कहाँ छ ठुलार बडाको हार कहाँ छ ठुलार बडाको हार कहाँ छ समान देख्ने आधार कहाँ छ समान देख्ने आधार कहाँ छ